नेपालबाट केही वर्षअघिसम्म ठूलो परिमाणमा पाम आयल भारत निर्यात हुने गर्दथ्यो पाम आयल आयातमा भारतले प्रतिबन्ध लगाएपछि नेपालको निर्यात पनि सुक्न पुग्यो अहिले पाम आयलको ठाउँ सोयाबिन आयल अर्थात् भटमासको तेलले लिएको छ नेपालमा वर्षको अठाइस हजार दुई सय त्रिपन्न टन भटमास फल्छ तर गत आर्थिक वर्ष नेपालबाट सबैभन्दा बढी निर्यात हुने वस्तुमा भटमासको तेल नम्बर एकमा परेको छ खासमा नेपालमा पाम आयल भटमासको तेल सुपारी छोकडा केराउ मरिच जस्ता वस्तु केही उत्पादन नै हुँदैनन् केही आन्तरिक माग पूरा गर्न पनि पर्याप्त नहुने गरी उत्पादन हुन्छन् तर यस्तै वस्तुको माग भारतमा धेरै छ नेपालले गत आर्थिक वर्षमा त्रिपन्न अर्ब अडतिस करोड रुपियाँ बराबरको भटमासको तेल आयात गरेको थियो निर्यात चाहिँ त्रिपन्न अर्ब पैँसठी करोड बराबरको गरेको छ अर्थात् भटमासको आयात निर्यातबाट मुलुकले प्राप्त गरेको दस करोड मात्रै हो अहिले भटमासको तेलको आयात निर्यातको व्यापार फस्टाएज पहिले पाम आयल र त्यसअघि सुपारीको व्यापार फस्टाएको थियो अहिले पनि नेपालमा अर्बौं रुपियाँको केराउ सुपारी छोकडा मरिच आयात भइरहेको छ नेपाली बजारमा आवश्यकताभन्दा बढी यस्ता वस्तु आयात त हुन्छन् तर निर्यात भएको तथ्याङ्क चाहिँ भेटिँदैन नेपालमा क्यानाडा अमेरिका र रसियाबाट समेत केराउ आयात भइरहेको छ भियतनामबाट मरिच आयात हुन्छ अनौपचारिक रूपबाट निर्यात चाहिँ भारततिरै हुन्छ आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा सवा एक अर्ब बराबरको सुपारी आयात गरियो नेपालले वर्षको अस्सी अर्ब त बाँझो खेतमा धान मकै गहुँ रोपेर जोगाउन सक्छ अहिले वर्षको अस्सी अर्ब रुपियाँ धान मकै गहुँ जस्ता अन्न खरिदका लागि विदेश पुगिरहेको छ